नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टिल FE500 FE500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जर्म प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु। सम्पूर्ण जानकारी। निर्देशन अवज्ञा गर्नेलाई कानुनी दायरामा ल्याइने आएको चेतावनी। नेपालमा आज थप 6400 भन्दा बढीमा कोरोनाको संक्रमण पुष्टि। ओमिक्रोनले डेल्टा भेरिएन्टलाई विस्थापन गर्न थालेको मन्त्रालयको उल्लेख। हाल 88% भन्दा बढीमा ओमिक्रोनको संक्रमण फेला। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा राष्ट्रिय सुरक्षा टोलीसँग छलफल। युक्रेनतर्फ निरन्तरको रुसी आक्रमण र कारबाही बारेमा छलफल केन्द्रित। र नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक आगामी माघ 13 गते भैरवामा बस्ने निश्चित। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। राष्ट्रिय सभा निर्वाचन अन्तर्गत आज राति 12 बजेबाट मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोगले माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचनका लागि आइतबार राति 12 बजेबाट मौन अवधि सुरु हुने जनाएको छ। निर्वाचन आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले मौन अवधि एक नैतिक बन्धन र कानुनी हतियार भएकोले आयोगले निर्वाचनको आचार संहिता सार्वजनिक गरेको बताउनु भएको छ। उहाँले यस समयमा निर्वाचनको मतदान हुने 300 मिटर वरपरको स्थानमा भएका पर्चा, पम्पलेट र पोस्टरहरू हटाउनु पर्ने पनि बताउनु भएको छ। सहसचिव धमलाले आजबाट विभिन्न सामाजिक सञ्जालबाट प्रचार प्रसार एवं प्रकाशनका कामहरू पनि बन्द भएको बताउनु भयो। उहाँले राष्ट्रिय सभा निर्वाचनका लागि आवश्यक सम्पूर्ण तयारी सकिएको पनि बताउनु भएको छ। कुनै पनि निर्वाचनमा निर्वाचन आचार संहिता लागू हुन्छ, तथापि अब अहिलेको यो राष्ट्रिय सभाको निर्वाचन चाहिँ आम मतदाताहरू संलग्न नहुने, सहभागी नहुने र प्रचार प्रसार इत्यादिको हिसाबले पनि त्यो भोलममा, त्यो पैमानामा नहुने भएको हुनाले आचार संहिता उल्लङ्घन भएका घटनाहरू न त उजुरी नै आएका छन्, न त त्यस्तो आउने परिस्थिति पनि छ जस्तो लाग्दैन। झन् अब अहिले त यो कोभिडको कारणले गर्दा जस्तो जमघट हुने, भेला हुने इत्यादि हुने यो कुराहरू यसै पनि डिस्करेज भइरहेको छ। तथापि अब आयोगले एउटा चाहिँ नि निर्वाचन हो, निर्वाचनमा आचार संहिता लागू गर्नुपर्छ भन्ने हिसाबले यो चाहिँ अब आचार संहिता लागू भएको छ।
सहसचिव धमलाले राष्ट्रिय सभाको निर्वाचनमा आयोगले निर्देशिका र निर्देशित गरेका 21 बुँदे स्वास्थ्य मापदण्डको पूर्ण पालना गरिने र निर्वाचन अनुशासित र सुव्यवस्थित ढंगले सम्पन्न हुने पनि बताउनु भएको छ। उहाँले यदि निर्देशनलाई अवज्ञा गर्नेलाई कानुनी दायरामा ल्याउने समेत चेतावनी दिनुभयो। पूर्व महान्यायाधिवक्ता रमेश बडालले निर्वाचन हुनै नदिने षड्यन्त्र स्वरूप 3वटै तहको निर्वाचन एकैचोटि गर्ने प्रस्ताव अगाडि सारिएको बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व महान्यायाधिवक्ता बडालले अहिले 3वटै तहको निर्वाचन एकैचोटि सम्भव छ भनेर पछि सुरक्षा लगायतका चुनौती देखाएर 3 तहको निर्वाचन नगर्ने षड्यन्त्र भइरहेको बताउनु भएको छ। देशलाई अनन्तकालसम्म निर्वाचन हुन नसक्ने अवस्थामा पुर्याउन लागेको समेत उहाँले आरोप लगाउनुभयो। बडालले 3वटै तहको निर्वाचन एकैचोटि गर्ने कुरा व्यावहारिक नभएको पनि उल्लेख गर्नुभएको छ। उहाँले स्थानीय तहको निर्वाचन निर्धारित मितिमै हुनुपर्नेमा समेत जोड दिनुभयो। जेठो 5 गते किनभने हाम्रो निर्वाचन कानुनले स्थानीय तह निर्वाचन ऐनले प्रष्ट रूपमा निर्वाचनको जुन पहिलो निर्वाचनको मिति निर्धारण भएको त्यसको 7औं दिनका दिन यसको कार्यकाल सकिन्छ भन्ने व्यवस्था गरेका छ। त्यो ऐन आजका मितिसम्म यथावत छ। ऐन यथावत भएसम्म यसलाई चुनौती दिन सक्ने त्यसैगरी अन्तर्क्रियामा बोल्दै पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानले पनि सबै तहको निर्वाचन एकैचोटि गर्ने विषयमा सकारात्मक रूपमा छलफल गर्नुपर्ने बताउनु भएको छ। तिनै तहको निर्वाचनलाई सँगसँगै गर्ने भन्ने विषयमा कोही पनि आतंकित हुन नहुनेमा समेत उहाँले जोड दिनुभयो। बित्तिकै आतंकित हुनुपर्ने जुन एउटा चाहिँ हामीले मानसिकता हामीले देखिराखेका छौँ, वास्तवमा यस्तो हुनु हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यो प्रक्रियागत विषयमा नेपालको सन्दर्भमा हामी भन्ने भने यो 5 वर्ष भनौँ स्थानीय तहको अब जेठ 5 गते चाहिँ 5 वर्ष पुग्छ। अब अरूको प्रदेशको र चाहिँ सङ्घको मङ्सिरमा पुग्छ र यो भन्दा अहिले अब इलेक्सन चाहिँ स्वच्छ, निर्भीक, स्वतन्त्र र सुलभ हुनुपर्छ भन्ने विषयमा हामीले बहस केन्द्रित गर्नुपर्छ। आगामी निर्वाचन स्वच्छ, निर्भीक, स्वतन्त्र र बिना खर्च सम्पन्न हुने गरी छलफल केन्द्रित गर्न पनि उहाँले जोड दिनु भएको छ। यता नेपाल बार एसोसिएसनका पूर्वाध्यक्ष शेर बहादुर केसीले पनि वैशाख महिनासम्ममा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्ने धारणा राख्नुहुन्छ। तिनै तहको निर्वाचन एकैपटक गर्दा झन्झट हुने भन्दै उहाँले पहिले स्थानीय तहको निर्वाचन हुनुपर्नेमा जोड दिनुभयो भने स्थानीय सरकार बलियो भएपछि मात्रै प्रजातान्त्रिक प्रणाली बलियो हुने पनि उहाँको जोड छ। यस्तै पूर्वाध्यक्ष केसीले सरकारले अविलम्ब निर्वाचनको मिति घोषणा गर्नुपर्नेमा पनि जोड दिनु भएको थियो। यस्तै यता फरक प्रसङ्गमा निर्वाचन आयोगले निर्वाचनको मिति तोकेर स्थानीय तहलाई पूर्ण गराउनुपर्ने जिम्मेवारी सरकारको भएको बताएको छ। स्थानीय तहको पदावधि सकिँदै गएकोले आगामी जेठ 5 गते भन्दा अगावै स्थानीय तहको निर्वाचन गराएर स्थानीय तहलाई पूर्णता दिनुपर्ने जिम्मा सरकारको रहेको पनि निर्वाचन आयोगको दाबी छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको निर्णय र निर्वाचन आयोगको स्पष्टोक्ति सार्वजनिक भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले पठाएको पत्र नेपालको संविधानको मर्म र भावना विपरीत भएको भन्दै कानुनी र राजनीतिक उपचार खोज्ने निष्कर्ष निकालेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय पदाधिकारीको बैठकले सो निष्कर्ष निकालेको हो। पार्टीको केन्द्रीय कार्यालय चाभेलमा बसेको बैठक पछि सञ्चारकर्मीहरूसँग संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष राजेन्द्र लिङदेनले निर्वाचन आयोगले भन्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल सिद्धान्त नै संशोधन गरेर नजाने बताउनु भएको छ। उहाँले आफ्नो पार्टीको विधान संविधानको परिधिभित्र नै रहेकाले पनि आयोगको निर्देशन पूर्वाग्रही देखिएको भन्दै उचित समयमा त्यसको जवाब दिने चेतावनी दिनुभयो। अध्यक्ष लिङदेनले साम्प्रदायिक र धार्मिक सद्भाव बिथोलिने गरी कुनै पनि चिन्ह प्रयोग गर्न पाइँदैन भनेर भनिए पनि कुनै पनि दललाई आस्थाको आधारले प्रतिबन्ध लगाउन पाउने र यस किसिमका प्रश्न उठाउन पाउने अधिकार निर्वाचन आयोगलाई नभएको समेत तर्क गर्नुभयो। संविधानको दल दर्ता सम्बन्धी दफा 269 त्यसपछि 270 यी सबको भावना र मर्म विपरीत छ र त्यो पूर्वाग्रही छ। यसको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राजनैतिक र कानुनी उपचारको बाटो खोज्ने निर्णय गरेको छ र त्यो पत्रको जवाब निर्वाचन आयोगले भने
राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो विधानका केही अंशहरू नसचाए आयोगले उपयुक्त निर्णय गर्ने स्पष्ट पारेको छ। आयोगका सहसचिव तथा सहप्रवक्ता कोमल प्रसाद धमलाले राप्रपाको विधानको धारा 4 मा सनातन हिन्दू एवं राज संस्था सहितको प्रजातन्त्रको मान्यता अभिवृद्धि गर्न र कायम गर्न भनेकाले पनि यसो कुरा अहिलेको प्रचलित विधानले स्वीकार गर्न नदिने भन्दै त्यसलाई हटाउन अनुरोध गरेको बताउनुभयो। उहाँले आयोगले 2077 साल माघ 7 गते नेपालको राष्ट्रिय झण्डा, निशान छाप, राष्ट्रिय फूल, रङ, राष्ट्रिय पंक्षी, राष्ट्रिय जनावर, नेपालको नक्सा आदि पहिचान बोकेका व्यक्तित्वहरू र चिन्हहरूलाई तस्बिर जस्ता कुराहरूलाई समेत राजनीतिक दललाई चिन्हको रूपमा प्रयोग गर्न नदिने निर्णय गरेको, तर राप्रपाले पेश गरेको झण्डामा पनि मध्यभागमा गाईको चिन्ह रहने उल्लेख भएकाले यो दुवै कुरा 7 दिनभित्र सच्याएर निर्वाचन आयोगमा बोलाइएको बताउनुहुन्छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 र त्यसको नियमावलीले राजनीतिक दललाई रेगुलेट गर्दाखेरि केही प्रावधानहरू राखेको छ र हरेक दल दुई ढङ्गले दर्ता हुन्छ आयोगमा। एउटा काम गर्नको लागि राजनीतिक दल सङ्गठित भएपछि यहाँ दर्ता गर्नुपर्छ र दोस्रो चाहिँ निर्वाचनको लागि अमुक निर्वाचनको लागि भनेर दर्ता गर्नुपर्छ। दुई तरिकाले दुई पटक दर्ता हुन्छ। सहप्रवक्ता धमलाले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले निर्वाचन आयोगले भने अनुसार विधान परिवर्तन गरेर ल्याउने कुरामा आयोग आशावादी रहेको पनि प्रतिक्रिया दिनुभयो। निर्वाचन आयोगले गत 2078 माघ 2 गते राप्रपालाई आफ्नो पार्टीको विधान संशोधन गरेर 7 दिनभित्र निर्वाचन आयोगमा उपस्थित हुन समेत निर्देशन दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने बताएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज एक विज्ञप्ति सार्वजनिक गर्दै स्थानीय तहको निर्वाचनका सन्दर्भमा कुनै पनि अलमल, धोका र बहानाबाजी आफ्नो पार्टीलाई स्वीकार्य नहुने बताउनु भयो। त्यस्तै जुनसुकै बेला निर्वाचन भए पनि सामना गर्न तयार रहेको बताउँदै नेकपाको एमालेको स्पष्ट अडान भएको र यस बहानामा स्थानीय तहको निर्वाचन पर धकेल्न नपाइने समेत उहाँको तर्क छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 मा स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिइसकेको छ। स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल आगामी जेठ 5 मा सकिँदैछ। स्थानीय तह जनप्रतिनिधि विहीन भए जनता सेवा सुविधाबाट वञ्चित हुने भन्दै एमालेले कार्यकाल सकिनुभन्दा 2 महिना अगाडि नै निर्वाचन गर्नुपर्ने स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्थालाई स्मरण समेत गराएको छ। यस्तै एमालेले सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै 3 महिनाभन्दा लामो समयदेखि चलेको आन्दोलनमा प्रधान न्यायाधीश राणाको पक्ष लिएको छ। एमाले अध्यक्ष ओलीले आज एक वक्तव्य मार्फत धारणा सार्वजनिक गर्दै यो आन्दोलन निहित स्वार्थका लागि भएको समेत दावी गर्नुभयो। नेकपा माओवादी केन्द्रको महाधिवेशन सकिएको 1.5 महिनापछि पार्टी कमिटीलाई पूर्णता दिने तयारी भएको छ। यसअघि रोकिएको केन्द्रीय कमिटी बैठक आगामी माघ 27 गतेबाट बस्ने र सोही बैठकले पदाधिकारीको निर्वाचन सहित पार्टी केन्द्रीय कमिटीलाई पूर्णता दिने भएको हो। पुस 11 गतेदेखि 18 गतेसम्म सम्पन्न महाधिवेशन पछि अध्यक्ष बाहेक पदाधिकारी चयन गर्न पुस 25 र माघ 8 गते बोलाएको केन्द्रीय समिति बैठक कोरोनाका कारण बस्न सकेको थिएन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार आन्तरिक परिपत्र जारी गर्दै रोकिएको केन्द्रीय कमिटी बैठकमा माघ 27 बाट काठमाडौँमा बस्ने र सोही बैठकले पदाधिकारी चयन लगायतका निर्णय गर्ने जनाउनु भएको थियो। अध्यक्ष प्रचण्डले जारी गरेको परिपत्रमा सोही मितिमा बस्ने बैठकले केन्द्रीय कमिटीको पूर्णता, पोलिट ब्युरो र स्थायी कमिटीको गठनका साथै पदाधिकारीको निर्वाचन गर्ने पनि उल्लेख छ। प्रचण्डले आगामी माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनमा 5 दलीय गठबन्धनका उम्मेद्वारहरूलाई विजयी गराउन समन्वयात्मक ढङ्गले पार्टी नेता कार्यकर्तालाई पनि निर्देशन दिनु भएको छ। मधेस सरकारले राजपत्रमा नेपालको नक्सा सच्याएको छ। मधेस प्रदेश सरकारले आफ्नो राजपत्रमा नेपालको नक्सा सच्याएको हो। प्रदेशको नाम र राजधानी राजपत्रमा प्रकाशित गर्दा नेपालको पुरानै नक्सा राखेपछि चौतर्फी रूपमा मधेस सरकारको आलोचना भएको थियो। आलोचनापछि आइतबार प्रदेश सरकारले चुच्चे नक्सा राखेर राजपत्र पुनः प्रकाशन गरेको हो। संघीय सरकारले 31 जेठ 2077 मा निशान छापमा कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको नयाँ नक्सा पारित गरेको थियो। तर प्रदेश सरकारले राजपत्रमा चुच्चे नक्सा नराखी पुरानै नक्सा राखेपछि यसको चौतर्फी रूपमा आलोचना बढेको हो। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका अर्थमन्त्री शैलेन्द्र शाहले यसलाई तत्कालै सच्याउने बताउनु भएको थियो। आज नै नेपालको नयाँ नक्सा राखिसकिएको प्रदेशका मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका श्रीमती राधिका साक्यलाई कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखिएपछि ओली दम्पतिले पीसीआर परीक्षण पनि गराउनु भएको थियो। पीसीआर परीक्षण गर्दा समेत पोजिटिभ देखिएपछि उहाँहरू अहिले आफ्नै निवासमा आइसोलेसन बस्नु भएको छ। ओलीको निजी सचिवालयका अनुसार उहाँमा संक्रमण पुष्टि भएपछि पूर्व निर्धारित सबै कार्यक्रमहरू पनि स्थगित गरिएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पत्नी सीता दाहाललाई पनि कोरोनाको संक्रमण पुष्टि भएको छ। 2 दिन अघि गरिएको पीसीआर परीक्षणमा उहाँलाई कोरोना संक्रमण पुष्टि भएको प्रचण्डको सचिवालयले जनाएको छ। उहाँको मेडिसिटी अस्पतालमा उपचार जारी छ। उहाँको स्वास्थ्यमा क्रमिक रूपमा सुधार उन्मुख रहेको पनि सचिवालयले जनाएको छ। केही दिन अघि प्रचण्डलाई पनि कोरोना संक्रमण पुष्टि भएको थियो। उहाँ अहिले संक्रमण मुक्त भइसक्नु भएको छ। नेपालमा आज थप 6462 जनामा कोरोनाको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13377 पीसीआर र 4060 एन्टिजेन परीक्षण गर्दा 6462 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको पनि मन्त्रालयले पुष्टि गरेको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको संख्या 11655 जना पुगेको छ। यस्तै आज 1416 जना कोरोनाबाट मुक्त भएका छन् भने हाल देशभर 77040 जना कोरोनाका सक्रिय संक्रमित छन्। त्यस्तै 215 जना आइसियुमा र 40 जना भेन्टिलेटरमा रहेको पनि मन्त्रालयले जनाएको छ। यस्तै नेपालमा देखिएका कोरोना संक्रमित मध्ये 88% ओमिक्रोन संक्रमण र 12% डेल्टा भेरिएन्टको संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। पछिल्लो समयमा 32 वटा नमुनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा जिनको परीक्षण गर्दा समेत 28 जनामा ओमिक्रोन र 4 जनामा डेल्टा भेरिएन्ट पुष्टि भएको थियो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले दिएको जानकारी अनुसार नेपालमा कुल संक्रमित मध्ये 88% ओमिक्रोन र 12% डेल्टा भेरिएन्टको संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना भाइरसको डेल्टा भेरिएन्टलाई ओमिक्रोनले प्रतिस्थापन गर्दै लगेको समेत पाइएको छ। यता शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पताल टेकु काठमाडौँमा पनि खोप अभियान स्थगित भएको छ। अस्पतालले आज एक सूचना सार्वजनिक गर्दै यो जानकारी गराएको छ। अस्पतालमा बिरामीहरूको उपचार तथा कोरोना भाइरस विरुद्धको खोप कार्यमा संलग्न कम्तीमा 50 जनामा डाक्टरहरू तथा त्यस बढीमा स्वास्थ्यकर्मी तथा कर्मचारीमा कोरोनाको संक्रमण पुष्टि भएपछि खोप अभियान स्थगित भएको हो। अस्पतालको सूचनामा भोलि सोमबारदेखि आउँदो 16 गतेसम्मका लागि खोप अभियान स्थगित भएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा स्टिल FE500 FE500D बिजिया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु। आवश्यक सम्पूर्ण तयारी पूरा गरिएको आयोगको जानकारी। निर्देशन अवज्ञा गर्नेलाई कानुनी दायरामा ल्याइने आयोगको चेतावनी। नेपालमा आज थप 6400 बढीमा कोरोनाको संक्रमण पुष्टि। ओमिक्रोनले डेल्टा भेरिएन्टलाई विस्थापन गर्न थालेको मन्त्रालयको उल्लेख। हाल 88% भन्दा बढीमा ओमिक्रोनको संक्रमण फेला। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा राष्ट्रिय सुरक्षा टोलीसँग छलफल। युक्रेन तर्फको निरन्तरको रुसी आक्रमण र कारबाही बारेमा छलफल केन्द्रित। र नेपाल क्रिकेट संज्ञानको बोर्ड बैठक आगामी माघ 13 गते भैरहवामा बस्ने निश्चित।
सम्पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा स्वागत छ। अब स्थानीय समाचार। चितवनको टिकौली जंगलमा आज एक पुरुषको शव फेला परेको छ। माघ 7 गते राजमार्गको 1.5 किलोमिटर भित्र पुरुषको शव फेला परेको आज जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। प्रहरीका अनुसार करिब 55 देखि 60 वर्ष उमेर समूहको पुरुषको नाम थर खुलेको छैन। मृतकको घाँटी र छातीमा जंगली जनावरले खाएको जस्तो देखिएको प्रहरीले बताएको छ। पेटको माथिल्लो भागमा केही आन्द्रा र करङमा समेत बाहिर देखिएको छ। यस्तै शव परीक्षणका लागि भरतपुर अस्पतालमा राखिएको पनि प्रहरीले जनाएको छ। मृतकको पहिचानका लागि प्रहरीले हुलिया सार्वजनिक गरेको छ। मृतकले कालो ज्याकेट, कालो सेतो कोठे उलनको सर्ट, त्यस्तै हरियो रङको कपडाको प्यान्ट, नेलो सेतो रङको कट्टु मोजा र सेतो रङको गन्जी लगाएको प्रहरीले जनाएको छ। यता फरक प्रसङ्गमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत टिकौली जंगल नजिकै निर्माणाधीन सडकको नालीमा पसेर एउटा गैंडा मरेको छ। आज दिउँसो करिब 3:30 बजेको समयमा गैंडा मरेको अवस्थामा फेला परेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अन्दाजी 8-10 वर्षको पोथी गैंडा मृत अवस्थामा फेला परेको हो। घटनास्थलतर्फ निकुञ्जको प्राविधिक टोली समेत पठाएर त्यसलाई भंगारबाट बाहिर निकालिएको छ। चालु आर्थिक वर्षमा यो सँगै 21 वटा गैंडा मरिसकेका छन्, जसमध्ये 2 वटा चोरी शिकारीले मारेका हुन् भने अन्य प्राकृतिक कारणले मरेको सूचना अधिकारीले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङको कारोबार नगर्न फेरि पनि सचेत गराएको छ। राष्ट्र बैंकले आज एक सूचना सार्वजनिक गर्दै क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङ तथा व्यवसाय नेपालमा गैर कानुनी रहेको स्मरण गराउँदै यस्तो कारोबारमा संलग्न रहेको पाइएमा कारबाही हुने चेतावनी दिएको छ। छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाएर यस्ता कारोबार भइरहेको भन्दै राष्ट्र बैंकले कारोबार गर्ने, कारोबारमा आबद्ध हुन प्रोत्साहन गर्ने र यससँग जोडिएका व्यक्तिहरूलाई कारबाही हुने चेतावनी दिएको हो। नेपालमा विदेशी विनिमयका मुद्राको रूपमा क्रिप्टो करेन्सीले मान्यता नपाएको र यसरी लगानी गर्दा सर्वसाधारण ठगिने र देशको रकम अवैधानिक तरिकाले बाहिरिने भएकाले यस्ता कारोबार नगर्न पनि राष्ट्र बैंकले अनुरोध गरेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभान लगायतका आफ्नो राष्ट्रिय सुरक्षा टोलीसँग रुसी विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनसँग भेट गरेको एक दिनपछि आज भेटवार्ता गर्नुभएको छ। आज राष्ट्रपति बाइडेनले आफ्नो राष्ट्रिय सुरक्षा टोलीसँग व्यक्तिगत रूपमै क्याम्प डेभिडमा युक्रेनतर्फ निरन्तर रूपमा जारी रहेको रुसी आक्रामक कारबाहीहरूबारे छलफल गर्नुभएको व्हाइट हाउस प्रशासनले जनाएको छ। सो अवसरमा राष्ट्रपति बाइडेनलाई युक्रेनको सिमानामा रुसी सैन्य कारबाहीको वर्तमान अवस्थाको बारेमा जानकारी दिएको थियो। तर दुवै प्रयासहरूलाई हटाउनका लागि जारी रहेको छलफलमा समेत थप छलफल गरिएको पनि बताइएको छ। कूटनीति र सुरक्षा सहायताको निरन्तर विवरण सहित सहयोगी र साझेदारहरूसँग नजिकबाट समन्वय गरिरहने प्रतिरोधात्मक उपायहरूको दायराको बारेमा पनि छलफल केन्द्रित भएको व्हाइट हाउस प्रशासनले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार।
नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक आगामी माघ 13 गते भैरवामा बस्ने निश्चित भएको छ। क्यानका कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले भैरवामा बोर्ड बैठक बस्ने तय भएको जानकारी दिनुभएको छ। बोर्ड बैठकमा क्यानको साधारण सभाको मिति तोक्ने लगायतका विभिन्न विषयमा छलफल हुने भएको छ। मल्लका अनुसार क्यानको साधारण सभाको विषयदेखि खेलाडीको केही समय अघि खेलाडी र क्यान बीच सेन्ट्रल कन्ट्र्याक्टको विषयमा भएको सहमतिमा समेत छलफल हुने भएको छ। यसअघि क्यानले पुस 14 र 15 गते धनगढीमा साधारण सभा गर्ने निर्णय गरेको थियो, तर क्यानकै 6 सदस्यले पत्रकार सम्मेलन गर्दै 20 जिल्ला संघको कार्यकाल सकिएको र ती जिल्लाको निर्वाचन बिनै साधारण सभा गर्नु अवैधानिक भएको बताएका थिए। त्यसपछि क्यानले तत्कालका लागि साधारण सभा स्थगित गरेको थियो। क्यानले 22 जिल्ला संघको निर्वाचन सम्पन्न भइसकेकाले अब बोर्ड बैठकबाट साधारण सभाको नयाँ मिति तोक्ने तयारी समेत गरेको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभली। Yes, Yamaha. राष्ट्रिय सभा निर्वाचनको मौन अवधि सुरु, आवश्यक सम्पूर्ण तयारी सकिएको निर्वाचन आयोगको जानकारी। निर्देशन अवज्ञा गर्नेलाई कानुनी दायरामा ल्याउने आयोगको चेतावनी। नेपालमा आज थप 6400 बढीमा कोरोना भाइरसको संक्रमण पुष्टि। ओमिक्रोनले डेल्टा भेरिएन्टलाई विस्थापन गर्न थालेको मन्त्रालयको जानकारी। हाल 88% बढीमा ओमिक्रोनको संक्रमण फेला। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा राष्ट्रिय सुरक्षा टोलीसँग छलफल। युक्रेन तर्फको निरन्तरको रुसी आक्रमण र कारबाही बारेमा छलफल केन्द्रित। र नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठक आगामी माघ 13 गते भैरवामा बस्ने निश्चित। यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।